स्पेसल थ्याङ्क्स मेरो बहिनी मिनालाई। यो मलाई चाहिँ 6-7 महिना होला घिउ कम्तीमा नि यहाँ यत्रो धेरै पठाएकोमा स्पेसल सबैभन्दा थ्याङ्क यू चाहिँ आमालाई। यस्तो हाम्रो छोराछोरीको निम्ति भनेर यत्रो धेरै खानेकुराहरू पठाउनु भएकोमा है। यति टाढाको बाटो यस्तो बर्खाको टाइम झरी उसमा अनि यो ल्याइदिने बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। बहिनीहरू चाहिँ बिहान 1 घन्टा जति वेटिङ गर्नुभयो किनकि म जाँदै ढिला भयो। सो उहाँहरूले पनि कलङ्की आइसकेपछि मात्रै फोन गर्नुभएको थियो। भटमास मेरो फेभरेट हो के, आमाले भुटेर खानु भयो, तरकारी बनाएर खानु भयो। गाउँको हाम्रो यो आफ्नै बारीमा फलेको भटमास हो। म चाहिँ एकदमै आभारी छु। बहिनीले चाहिँ यो केराउ चाहिँ हरियो हुँदादेखि चाहिँ यो मलाई दिदी तपाईँलाई पाकेपछि पठाउँछु भनेर भन्दै थिएँ है। यो केराउ चाहिँ हामीले चाहिँ खान पाएकोमा एकदम खुसी छु। मेरो आमालाई चाहिँ स्पेसल थ्याङ्क्स। आमा बुवा यति तपाईँहरूले मेहनत गरेर फलाएको चिजहरू यसरी चाहिँ हामीलाई पठाउनु भएको छ। यत्रो धेरै नपठाउनु, अर्कोचोटिदेखिबाट चाहिँ अलिक थोरै पठाउनु होइन। यसो बरु पठाउन चाहिँ पठाउनु, तर यत्रो धेरै चाहिँ नपठाउनु है। यो यत्रो धेरै बिचरा बोक्ने मान्छेलाई पनि गाह्रो है। यत्रो अझै यो मेरो स्पेसल यो चाहिँ मेरो चाहिँ प्रेसर हाई छ, त्यही भएर हाम्रो आमाले चाहिँ बारीमा फलेको करेला यो त मलाई यति मनपर्छ भन्ने कुरो त साँधी नै छैन है। हाम्रो बारीमा चाहिँ अहिले चाहिँ यति नै फलेको रहेछ होइन, यति नै के धेरै फलेको रहेछ। भर्खर फल्न सुरु भएको रहेछ। सुरुवाती टाइममै उहाँहरूले मलाई चाहिँ यत्रो पठाउनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच है। उयो केटाकेटीहरूले खाने चाहिँ मर्मुला होइन, यो चाहिँ आमाले मेरो लागि स्पेसल यहाँ पठाइदिनु भएको छ। त्यही मलाई मात्रै यो सुपानी नआइदियो त। सो थ्याङ्क यू सो मच आमा, थ्याङ्क यू सो मच बुवा, थ्याङ्क यू सो मच बहिनी। लभ यु माई फ्यामिली। बाई बाई भन्दा है म यहाँ माया यहाँ एकदम मुटुदेखि झिकेर चाहिँ मेरो आमाको लागि चाहिँ, आमा बुवाको लागि मैले एउटा लाइट पठाइदिएको छु तपाईँहरूलाई। दिउँसोमा पनि बालेर हिँड्नु होला, घाम लाग्दा नि बाल्नु होला। छोरीले पठाएको लाइट भनेर है। रातिमा त छँदैछ, दिउँसोमा नि बाल्नु होला।